डुक्पा रेसिपीमा अनि आज चाहिँ म यो चिकन टाइपोको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। लाइक त सुरु गरौँ यो टाइपो बनाउन। टाइपो बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँनिर मेजरिङ कपको 4 कप आधा मैदा लिएको छु। टाइपोलाई फुलाएर ठुलो ठुलो बनाउने अनि खाँदाखेरि नरम हुने यो एक्टिभ ड्राई यीस्ट मैले युज गर्दैछु 1.5 टीस्पून। एकदमै फ्रेश युज गर्नुपर्छ, पुरानो चाहिँ युज गर्नु हुँदैन र यसलाई नेपालीमा खमीर पनि भन्छ र यो चाहिँ बेकरीमा एकदमै युज हुन्छ। यीस्टलाई एक्टिभ गर्नको लागि 1.5 टेबलस्पुन चिनी पनि मैले यहाँनिर एड गरे। 1/2 टीस्पून नुन पनि राख्दैछु। अब यी सबै राखेको सामग्रीहरूलाई एकदमै राम्रोसँगले पहिला मिक्स गर्नुपर्छ। अब सबै सामग्रीहरू मिक्स भइसकेपछि तपाईहरुले मनतातो पानी लिन पर्छ र थोरै थोरै पानी राखेर डो रेडी गर्ने। डो रेडी भइसकेपछि धेरै बेरसम्म मुसिरहनु पर्दैन। अब यसलाई तपाईहरुले कभर गरेर राख्न सक्नुहुनेछ। यसलाई राम्रोसँगले कभर गरिसकेपछि फर्मेन्टेड हुनको लागि तातो जग्गा चाहिन्छ। त्यही भएर मैले यहाँनिर माइक्रोवेभ ओभन भित्र राख्दैछु। तपाईहरुको कुनै पनि किचनको भाग तातो छ भने तपाईहरुले त्यहाँ राख्न सक्नुहुनेछ। यदि यीस्ट तपाईहरुको फ्रेश छ भने आधी घण्टा भित्रमा राम्रोसँगले फर्मेन्टेड भएर रेडी हुन्छ। यदि भएन भने तपाईहरुले फर्दर अझै राख्न सक्नुहुनेछ। टाइपोको फिलिङको लागि चाहिँ मैले यहाँनिर 750 ग्राम चिकनको किमा लिएको छु र यो चिकनको किमा मैले घरमै बनाएको किमा हो। तपाईहरुले रेडीमेड पनि लिन सक्नुहुनेछ। त्यसमा मैले यहाँनिर सानो सानो दुईटा प्याजलाई चाहिँ यो भेजिटेबल चपरमा चप गरेको छु र यसलाई पनि मैले एड गरे। सानो सानो गरेर काटेको बन्दाकोपी सुप बोलको 1 बोल लिएको छु। एउटा मिडियम साइजको गाजरलाई ग्रेट गरेर राख्दैछु। यो अप्सनल हो, यदि तपाईहरु राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। 5 टेबलस्पुन यहाँनिर प्याजको पत्ता छ अनि 5 टेबलस्पुन यहाँनिर धनिया पत्ता पनि मैले एड गरेको छु। 3 टेबलस्पुन चाहिँ मैले यहाँनिर राख्दैछु पिसेको अदुवा, स्वाद अनुसार नुन। अब यी सबै राखेको सामग्रीहरूलाई एकदमै राम्रोसँगले मिक्स गर्ने। टाइपोको फिलिङ मिक्स भएर रेडी भयो। यसलाई साइडमा राख्ने। टाइपोको डोलाई मैले आधी घण्टा राखेँ र मैले माइक्रोवेभबाट निकालिसकेको छु। अब हेरौँ फर्मेन्टेड भयो कि भएन भनेर। एकदमै राम्रोसँगले भएको छ। तपाईले देख्न सक्नुहुँदैछ यहाँ साइजमा नै एकदमै यो फुल्लिएर आएको छ। अब फेरि 2 मिनेट जस्तो यहाँनिर राम्रोसँगले मुस्न गइरहेको छु। डो काट्दाखेरि तपाईहरुलाई टाइपो कत्रो साइजको चाहिएको छ त्यही अनुसार तपाईहरुले काट्न सक्नुहुनेछ। नर्मली टाइपो ठुलो ठुलो हुने गर्छ, त्यही भएर डो ठुलो ठुलो नै राख्नु होला। डोहरू यहाँनिर सबै रेडी भइसकेको छ। अब यसलाई कभर गरेर साइडमा राख्ने। टाइपोमा एकदमै मेन इन्ग्रेडियन्ट्स यो अन्डा हुन्छ। सो मैले यहाँनिर अन्डा पनि रेडी गरिसकेको छु। सबै सामग्रीहरू रेडी भइसकेको छ। अब टाइपो बनाउन पट्टि लागौँ। एक एकवटा तपाईहरुले यसरी डो लिँदै
बेल्न पर्छ र बेल्दाखेरि चाहिँ तपाईहरुले जहिले पनि यसको एज पहिला बेल्नु होला। एकैचोटी भित्रको भाग बेल्नु हुँदैन। पहिला यो साइडको भागलाई चाहिँ तपाईहरुले पातलो बनाउन पर्छ। बेलिसकेपछि यहाँनिर मैले 2 टेबलस्पुन चाहिँ स्टफिङ राख्दैछु। स्टफिङको माथिबाट यसरी आधा भाग अन्डा पनि राख्नु होला। यति गरिसकेपछि अब चाहिँ र्याप गर्ने। तपाईहरुलाई म अर्को पनि र्याप गरेर देखाउँदैछु। भिडियोमा राम्रोसँगले हेर्नु होला। स्टिमरमा तेल लगाउन चाहिँ बिर्सिनु हुँदैन। तब मात्र ताइपोलाई राख्ने र अब ताइपो पनि तपाईहरुले धेरै राख्नु हुँदैन। 3 वटा देखि 4 वटा राख्दाखेरि ठिकै हुन्छ, किनभने यो ताइपो पाकेपछि धेरै फुलिने हुन्छ। त्यही भएर अलिकति स्पेस राखेर ताइपो राख्नु होला। मैले चाहिँ यहाँनिर 3 वटा राखेको छु। ताइपोलाई स्टिम गर्नको लागि मैले यहाँनिर सुपको भाँडामा सुप बसाइसकेको छु। यदि तपाईहरुलाई सुपको रेसिपी चाहिन्छ भने तपाईहरुलाई म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तपाईहरुले चेक गर्न सक्नुहुनेछ, अथवा तपाईहरुले पानीमा मात्रै पनि स्टिम गर्न सक्नुहुनेछ। स्टिमरहरु सबै राखिसकेपछि कभर गरेर तपाईहरुले 15 देखि 18 मिनेटसम्म स्टिम गर्न पर्छ हाई हिटमा। ताइपोलाई मैले 15 मिनेट स्टिम गरेको छु र पर्फेक्टली पाकिसकेको छ। अब तातो तातो ताइपो सुप र पिरो अचार इन्जोय गर्नु होला। कस्तो लाग्यो आजको मेरो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।